आज हामीसँग हुनुहुन्छ डाक्टर केबी भी रोका आइजी म उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु डाक्टर साहब स्वागत छ यहाँलाई हुन्छ धन्यवाद के छ उमेर यो अवस्थामा पुगेको छ यत्रो महामारीको परिवेश स्वस्थ हुनुहुन्छ कसरी बिताउनु भयो यो लकडाउन यो चाहिँ बन्दाबन्दीको परिवेशहरूलाई लकडाउनमा म एक दिन सायद घरमा बस्यो होला पुरै एक दिन मात्रै एक दिन मात्रै जस्तो लाग्थ्यो पुरै दिनभरि कहीँ नगएर घर बसेको एक दिन होला होइन भने चाहिँ म यसरी नै भेटघाट निरन्तर अब ठुलो भेटघाट अब हुने भएन लकडाउनको बेलामा तर दुई चारजना होइन हामी सधैँ भेटेर राष्ट्रको विषयमा छलफल निरन्तर हामीले जारी राख्यौँ र म निरन्तर अन्तर्वार्ताहरू पनि यही प्रकारले म दिँदै गएँ लकडाउनकै बेलामा पनि चार पाँचवटा अन्तर्वार्ता मैले दिएँ लकडाउनको बारेमा कोरोना भाइरसको बारेमा नेपालको राजनीतिको बारेमा म निरन्तर बोल्ने क्रम चाहिँ मैले बन्द गरेको छुइनँ डाक्टर केबी रोकाए जो चाहिँ नेपालको राजनैतिक इतिहास अथवा नेपालका विभिन्न परिवर्तनहरूमा चाहिँ त्यसलाई नजिकबाट निहालिरहेको व्यक्ति भन्छन् नि तपाईँलाई यस विषयलाई के भन्नुहुन्छ तपाईँ त्यस्तो त होइन म राजनीति म अलिकति इन्ट्रेस्ट लिन थालेको भनेको त्यो छयालिस सालको परिवर्तन पछाडि नै हो त्योभन्दा अगाडि म त्यति पढ्नेमा र आफ्नो प्रागिक क्षेत्रमै म व्यस्त थिएँ किनभने त्यसैबाट म देशको सेवा गर्न सक्छु भन्ने मलाई विश्वास थियो तर त्यो सम्भव भएनपछि आफ्नो आफ्नो पेसाबाट मात्र मात्र हामीले कसैले पनि देशको सेवा देश गर्न पाउने भएनौँ किनभने त्यसको लागि त योग्यताको कदर दक्षताको कदर इमान्दारिताको कदर सही व्यक्तिलाई सही ठाउँमा सही जिम्मेवारी दिने त्यस्तो खालको राज्य त्यस्तो खालको सरकार त्यस्तो खालको परिपाटी हुनु पऱ्यो होइन छयालिस सालभन्दा सालको परिवर्तनबाट हामीले विशेष गरेर प्रागिक व्यक्तिहरूले जस्तो प्रागिक व्यक्तिहरूले खोजेको चिजै त्यही थियो हामी प्रागिक क्षेत्रमा लागेको भनेको योग्यताको कदर दक्षताको कदर अनुभवको कदर इमान्दारीको कदर राज्यले गर्छ र राज्यले सही व्यक्तिलाई उसको क्षमताअनुसार उसको अनुभवअनुसार उन उनको दक्षताअनुसार उन उसको विशेषज्ञताअनुसार उसले जिम्मेवार दिन्छ राज्यले भन्ने सोच म uh -huh. त्यो बेलासम्म म थिएँ तर त्यो भएन जब सायालिस सालको परिवर्तनपछि त्यो पटक्कै देखिएन त्यो देखिएन देखिएन जे कुरामा चाहिँ त्यो नभएको इन्ट्रेस्ट पनि जागेको थियो फेरि त्यही जे सोचेको त्यो पनि पुरा भएन सायद सालको परिवर्तन आउँदाखेरि म फिलिपिन्समा थिएँ म फिलिपिन्समा पिएचडी गर्दै थिएँ त्यो बेला इनर्जी इन्जिनियरिङमा uh ऊर्जा -huh. इन्जिनियरिङमा युनिभर्सिटी अफ द फिलिपिन्समा पिएचडी गरेको मा कतिजना साथीहरूले भन्ने गर्छन् ऊर्जा इन्जिनियरिङमा पिएचडी गर्ने पहिलो नेपाली भन्ने पनि गर्छन् कतिजनाहरूले अब त्यो हो होइन मलाई थाहा छैन तर पनि ऊर्जा भनेको त महत्त्वपूर्ण क्षेत्र हो नि त देशको अत्यन्त त्यो ऊर्जा अनि अनि राति यहाँ एघार बजे राति बहुदल व्यवस्था घोषणा भयो त्यहाँ रातिको दुई बजेको थियो फिलिपिन्समा सायद है अनि जब त्यो कुरा सुन्यो हामीले नेपालमा बहुदल व्यवस्था आएर भनेर हामी त्यसपछि सुतेन कोही पनि नेपाली फिलिपिन्सभरि हामीले एकाअर्कालाई फोन गरेर खुसियाली मनाएर नेपाल पनि बौद्धहरूले व्यवस्था आयो प्रजातन्त्र आयो भनेर सबैले सबैलाई बिउजाउने काम भयो होइन त्यो बेला हामी उफ्रेका थियौँ नाचेका थियौँ माथि सिलिङ छोने गरेर हामी उफ्रेका थियौँ खुसियाली थियो डाक्टर साहब अलिकति जस्तो त्यो त्यो उफ्राई त्यो खुसीसँगै सायद तपाईँलाई राजनीतिक इन्ट्रेस्ट राजनीतिकतिरको अलिकति जागर अथवा त्यतापट्टिको चाहिँ अलिकति उत्सुकता जागृत भएर होला त्योभन्दा पछाडिका राजनीतिक परिवर्तनहरूमा त कहीँ न कहीँ केही न केहीमा सामेल हुनुहुन्छ नि तपाईँ कि यसो भन् बन, भन्दा यो अतिक्ति नहोला के भन्नुहुन्छ त होइन त्यो त्यस पछाडि त हो मैले जब भने नि मैले अब म यहाँ आउँदाखेरि पिएचडी सकेर आउँदाखेरि यहाँ परिवर्तन आइसकेको थियो निर्वाचन भएर नेपाली कङ्ग्रेसको सरकार बनिसकेको थियो त्यो बेला है म आउँदाखेरि अनि आइसकेपछि अब मैले के सोचेको थिएँ भने मलाई लाग्छ धेरै म जस्तो साथीहरूले जसले विदेशमा धेरै मौकाहरू पाउँदा पाउँदै पनि होइन म देशमै जान्छु देशको सेवा गर्छु आफ्नै देशमा मेरो देशले मेरो लागि म माथि यति मा लगानी गरेको छ है त्यस कारणले मैले केही गर्नुपर्छ देशमा भनेर आएका थुप्रै साथीहरू म mm -hmm. जस्तै हामी यहाँ आयौँ केही गरौँ है देशमा अब प्रजातन्त्र आएको छ अब यहाँ त होइन हाम्रो योग्यताको कदर हुन्छ हाम्रो विशेषज्ञताको दक्षताको इमान्दारिताको कदर हुन्छ र हामीलाई राज्यले सही जिम्मा दिएर रा। राज्य निर्माणमा देशको विकासमा सहभागी हुने मौका दिन्छ भन्ने सोचले म फर्केँ नि त यहाँ फर्किसकेपछि अब नेपाली कङ्ग्रेसको सरकारले त्यो गर्न सकेन नितान्त नेपाली कङ्ग्रेसमै लागेको हुनुपर्ने राज्यको कुनै पनि जिम्मेवारी पाउनलाई अथवा कुनै ठाउँमा कुनै जिम्मेवारी पाउनलाई होइन म त्यो बेला पुल्चो क्याम्पसमा पढाउँथेँ अनि पुल्चो क्याम्पसको अब क्याम्पससिप पनि भएँ त्यो बेला म होइन तर अब मेरो विषय भनेको त ऊर्जा हो नि त होइन अब यो देशको विकास गर्नुपर्छ अब विकास गर्नुको लागि ऊर्जा चाहिन्छ ऊर्जा भनेको कुनै पनि देशको विकासको मेरुदण्ड हो त ऊर्जा बिना विकास हुँदैन भनेर चाहिँ त्यत्रो महत्त्वपूर्ण क्षेत्रको विशेषज्ञता मैले लिएर आएको छु भने राज्यले पर्कै अब मेरो सदुपयोग गर्छ होइन मैले क्याम्पसमा पढाउने काम मात्र गरेर अब बस्नु पर्दैन मलाई त्योभन्दा ठुलो जिम्मेवारी राज्यले दिन्छ अब भन्ने अब सो म एउटा एउटा सोच थियो तर राज्यले त्यो गरेन अब त्यसपछि अब पार्टीमै लागेको हुनुपर्ने है नेपाली काङ्ग्रेसै हुनुपर्ने है त्यस्तो खालको परिपाटी त्यहाँ आयो त्यस्तो खालको अवस्था त्यहाँनिर आयो र अनि त्यसपछि अब नेपाली कङ्ग्रेस इतरका मान्छेहरूलाई चाहिँ ठुलो एउटा टर्चर है गर्ने काम म जाजुको जिल्लामा एकचोटि गएको थिएँ म त्यहाँ टिचरहरूले कस्तो खालको दुःख पाइराखेका थिएँ है एक ठाउँबाट अर्को ठाउँमा फालिदिहाल्छ एक ठाउँबाट अर्को फालिदिहाल्छ एक अर्को फाल्दियो यस्तो खालको चाहिँ तपाईँको भइरहेको थियो त्यस कारणले गर्दाखेरि म अब त्यहाँबाट राजनीतिमा पनि इन्ट्रेस्ट लाग्यो मलाई त्यहाँदेखि ओहो प्रजातन्त्र आयो भने त्यो भौगोलिक व्यवस्था आयो भने त अब त यहाँ त विकास हुन्छ होइन अब यहाँ चाहिँ तपाईँको हरेक क्षेत्रका विशेषज्ञहरूलाई जिम्मा दिएर ती क्षेत्र स्वास्थ्य शिक्षा होइन तपाईँको पर्यटन यता इन्जिनियरिङ ऊर्जा होइन सबै ठाउँमा शिक्षा हुन्छ भन्ने गरेको त भएन यो त होइन पार्टीको पार्टीमा लागेको मान्छेले मात्रै जिम्मेवारी पाउने योग्यताको त कदर भएन त्यो के होस् नहोस् पार्टीको मान्छे हुनुपर्ने भनेपछि बल्ल चाहिँ अब के भएको यो भनेर हामीले जे भयो भन्ने त त्यो त भएर नि त्यसपछि त्यही बेलामा नेपाली म राजनीतिक हिसाबले म त कतै पनि थिएन तर नेपाली काङ्ग्रेसबाट देश उभो लाग्दैन दे नेपाली काङ्ग्रेसले अब चाहिँ यो देशको लागि केही गर्न सक्दैन भन्ने एउटा सामान्य निष्कर्षमा म पुगेँ होइन त्यस पछाडि के गर्यो त एमआलए भन्ने पार्टी थियो त्यो अनि एमाले सडक आन्दोलन सुरु गर्यो त्यो नेपाली काङ्ग्रेसको सरकार विरुद्ध होइन र अलिकति थोरै अब सेम्फेटी मैले त्यता दिएँ हजुर किनभने नेपाली काङ्ग्रेसले त गर्न सक्दैन भने निष्कर्षमा पुगेपछि अब त यसले गर गर्छ कि त एमाले अब अर्को पार्टीले भनेर त्यसमा अलिकति शान् स्याम्पेती त्यतातिर गयो आन्दोलन भयो नौ महिना नेपाली काङ्ग्रेसको सरकार ढल्यो एमालेको नौ महिने सरकार बन्यो त्यो बेला अब एमाले त पक्कै पनि यो देशका म जस्ता आफ्नो विशेष विभिन्न क्षेत्रमा विशेषज्ञता हासिल गरेका मान्छेहरूलाई प्रयोग गरेर अब देश विकासलाई अगाडि बढाउँछ है भन्ने मलाई लागेको थियो अब <laughs> है अब एमआलए हुनु पर्दैन कुनै जिम्मेवारी पाउनको लागि एमआलए हुनु पर्दैन भन्ने थियो तर एमआलएको सरकारले ठ्याक्कै त्यही गर्यो फेरि है कङ्ग्रेसभन्दा पनि बढी गऱ्यो त्यसले है कहाँदेखि तपाईँको स्कुलमा चाहिँ एमालेको त्यो अखिलमा लागेको हुनुपर्ने है त्यो हिस्ट्री हेर्दा भने क्या कुनै मान्छेले कुनै जिम्मेवारी दिनु पऱ्यो भने स्कुलमा के थियो कलेजमा के थियो कहाँ छ कता सबै कुराहरू भयो भनेपछि त्यो पनि अब भएन अनि अब एमाले पनि त्यो बेला प्रशासनलाई चाहिँ छेदविछेद गर्यो नेपालको है एउटा ठाउँको मान्छे अर्को ठाउँमा अर्को ठाउँको मान्छे अर्को ठाउँमा अर्को ठाउँको मान्छे अर्को ठाउँमा गरेर कुनै चाहिँ उसको क्षेत्र के हो उसको विशेषज्ञता के हो उसको अनुभव के हो भन्ने भन्दा पनि त्यो खालि चाहिँ तपाईँको पोलिटिकल र पार्टीगत हिसाबले मात्रै व्यक्तिहरूलाई विभिन्न ठाउँमा राख्ने काम भयो त्यसले गर्दा प्रशासन सबै क्षेत्र बिग्रियो नि त एकातिरको कुरा सोचेर चाहिँ तपाईँले सोच्नु भएको सपना चाहिँ पुरा भएको थिएन अर्कोतिर पनि त्यही देख्नुभयो त्यही ठ्याक्कै त्यही तिन दिनमा म म तपाईँलाई भन्छु म झन् एमालेको सरकार बनेको तिन दिनमा म टेलिभिजन हेर्दै थिएँ है अनि त्यहाँ छ्याक्कै के भने एकजना मेरो साथी अब अहिले साथ सायद उहाँले हेरिराख्नु भएको होला टेलिभिजन अनि इन्जिनियर सायद त्यही पढाउने साथी मेरो राम्रै साथी उहाँलाई एमालेको सरकारले विद्युत विशेषज्ञमा उहाँ वा, उहाँको वा, विशेषता विद्युत होइन अर्कै uh -huh. इन्जिनियरिङ हो उहाँको उहाँको सिभिल इन्जिनियरिङ हो इन्जिनियरिङका विभिन्न विधाहरू हुन्छन् होइन अनि uh -huh -huh. oh, फलानालाई चाहिँ विद्युत विशेषज्ञ नियुक्त गरेर गऱ्यो सरकारले होइन अरू बारेमा छलफल गर्न बाहिर पठाउने अनि अमेरिका पठाउने भन्ने खालको खबर एक्ज्याक्टली मैले बिर्सेँ अहिले भनेर uh -huh. चाहिँ म त मतलब झ्यास म चाहिँ ओहो उहाँलाई कुनै ठाउँ दिनु नै थियो मौका दिनु उहाँकै क्षेत्रमा दिएको भए हुन्थ्यो नि होइन विद्युत विशेषज्ञ त उहाँ होइन पक्कै पनि उहाँले पनि म होइन भन्न सक्नु भएन होइन प्रायः कि इमानदारी त भएको मान्छेले त्यो भन्नुपर्छ मलाई अहिले कतिजनाहरूले विभिन्न विषयमा सोध्छन् इन्टरभ्यू लिनुपऱ्यो सर अहिले तपाईँ त ऊर्जा विशेषज्ञ नेपालको नेपालको ऊर्जाको बारेमा भन्छन् मैले ऊर्जा अहिले छोडिसकेँ म अहिले ऊर्जा विशेषज्ञ होइन होइन मैले त्यो क्षेत्र छोडेको धेरै भइगयो अहिले ऊर्जामा धेरै परिवर्तन भइसकेको छ म अहिले त्यसको बारेमा बोल्न सक्दिनँ अरूलाई म सिफारिस गर्छु होइन म मा यो मान्छे अहिले ऊर्जाको लागि फलानु मान्छे नेपालमा जे जे भनिन्थ्यो जस्तो कि अहिले पनि भन्ने गर्छन् ज जो चाहिँ त्यो विषयको विशेषज्ञ हो त्योभन्दा पनि राजनैतिक नियुक्तिका आधारमा आफ्ना आशे पासे अथवा आफ्ना चाहिँ झोला बोक्नेहरूलाई चाहिँ त्यो स्थान दिइला हिसाबले तपाईँले भन्दैछु कि आज साथीहरूलाई जनताले थाहा पाउनुपर्छ नि हजुर होइन त्यस पछाडि के भयो एमाले पनि गर्न सकेन यो पनि खत्तम रहेछ भन्ने लाग्यो मलाई कुरा भन्नु न अब त्यही बेला हाम्रो त्यो बेलाको जनमोर्चा बाबुरामजीको नेतृत्वमा त्यो भएको जनमोर्चाले विभिन्न कार्यक्रमहरू गरिरहेको थियो उहाँहरू सरकार होइन त्यो छोड्नु पनि भएका र अनि बाबुरामजीले विभिन्न ठाउँमा भाषण राख्नुभएको थियो र एउटा भाषण मैले सुनेँ उहाँको थापाथली क्याम्पसमा एउटा ठुलो भेला भएको थियो त्यहाँ उहाँले तिन घन्टाको भाषण गर्नुभएको थियो मैले सुनेँ सुनेपछि उहाँले ठ्याक्कै के भन्नुभयो भने यो देशमा केही पनि भएको छैन साथीहरू परिवर्तन केही पनि आएको छैन यहाँनिर है त्यस कारण आन्दोलन हामीले गर्नुपर्छ क्रान्ति गर्नुपर्छ आमूल परिवर्तन गर्नुपर्छ यो देशमा अब आमूल परिवर्तन भनेपछि कतै हो कि जस्तो लाग्यो मलाई होइन किनभने मैले अनुभव कङ्ग्रेसको सरकार बनाएर उसले केही पनि गरिरहेको छैन पार्टीकै मान्छे मात्रै उरि सेरोफेरोमा होइन एमाले अनि त्यही भयो फेरि अब आमूल परिवर्तनै हुनुपर्ने हो क्या यहाँनिर <गाए> भनेपछि अलिकति इन्ट्रेस्ट अझै म लिन थालेँ त्यसपछि नौ महिना सरकार एमालेको पनि गयो त्यसपछि के भयो त संयुक्त सरकारहरू बन्न थाले त्यसपछि कङ्ग्रेस र एमालेको सरकार बन्यो काङ्ग्रेस र राप्रपाको सरकार बन्यो होइन यो संयुक्त सरकारहरू बने र एउटा गज राम्रो अनुभव चाहिँ त्यो बेला काङ्ग्रेस र एमालेको सरकार बन्यो है यसरी काङ्ग्रेस र राप्रपाको सरकार बन्यो अनि त्यो बेला काङ्ग्रेसका साथी कङ्ग्रेस सरकार पहिलोपटक कङ्ग्रेसको सरकार भएको बेलामा जब धेरै लामो समय हुँदाखेरि पनि होइन अब मेरो विशेषज्ञता सरकारले अथवा राज्यले प्रयोग गर्न नसकेको देखेर कतिजना मेरा काङ्ग्रेससँग आबद्ध नेपाली कङ्ग्रेससँग आबद्ध मेरा साथीहरू पुल्चो क्याम्पसमै पढाउने साथीहरूले त्यो लागेको छ क्या त्यो रोकायो सर होइन विश्वसँगता पनि छ इमान्दारीता पनि छ होइन केही गरौँ भन्ने सोच पनि छ उहाँ चाहिँ कुनै ठाउँमा जिम्मेवारी पाउनुपर्ने मान्छे हो है उहाँ चाहिँ मैले त जागिर खोजे त होइन जागिर त मेरो छँदै थियो होइन तर मेरो विश्वसिततालाई प्रयोग गर्ने ठाउँ यदि सरकारले दियो भने गर्ने हो उहाँहरूलाई लागेर उहाँहरू नै मका आएर मलाई भन्नुभयो प्रकाश सर तपाईँलाई हामी हाम्रा पार्टीका नेताहरूसँग लिएर जान्छौँ भन्नुभयो उहाँले हजुर है तपाईँ एउटा जिम्मेवार ठाउँमा बस्नुपर्ने मान्छे हो तपाईँ तपाईँलाई हामीले चिन्छौँ अब किनभने क्याम्पसमा पन्ध्र सोह्र वर्षसँगै काम गरेको हिसाबले तर चाहिँ अब सरकारले तपाईँले चिनेन तपाईँले कुनै जिम्मेवारी दिएन अब हामी हाम्रो नेतामा तपाईँहरूलाई लिएर जान्छु भन्नु हुन्छ भने मैले पहिलोपटक नेपाली कङ्ग्रेसको सरकार हुँदैखेरिको भन्नुभएको थियो अनि उहाँहरूले मलाई ट्याक्सीमा हालेर लिनुभयो कहाँ लगाएर लाग्नुभएको थियो कुन नेतामा लाग्नुभएको थियो मलाई थाहा छैन ट्याक्सीमा हालेर लग्नु भयो म पुल्चोकमा बस्थेँ त्यो बेला पुलचोक इन्जिनियरिङ क्याम्पस भित्रै बस्थेँ म क्वार्टरमा है mm ट्याक्सीमा -hmm. हालेर मलाई नेता कहाँले जानुभयो हामी कहाँ पुग्यो पुतल सडक पुतल सडकमा पुगेपछि उहाँ साथीहरूलाई अप्ठ्यारो नलाएको होइन यो मिडिया मार्फत मैले यो योभन्दा पहिला पनि भनिसकेको छु लेखेपछि एउटा कुरो भन्नु ए सर एउटा कुरो भन्नु पऱ्यो तपाईँले के हो भने जब हामी तपाईँले हाम्रो नेता कहाँ लग्छौँ नि तपाईँले म नेपाली कङ्ग्रेस हुँ भन्नुपर्छ भन्नुभयो हुनु हुनुपर्दैन भन्नुभयो फेरि उहाँहरूले कति इमान्दार हुनुहुन्थ्यो कि तपाईँ हुनु पर्दैन तपाईँ को हो हामीलाई थाहा छ तर त्यहाँ नेताहरू लिँदाखेरि म नेपाली कङ्ग्रेस आबद्ध हुँ भन्नुपर्छ है भनेपछि मैले भने म आजसम्म राजनीतिमा लागेको छैन आजसम्म म कुनै पनि राजनीति पञ्चायत पञ्चायतको बेलामा राजनीतिलाई लागेन म चाहिँ म पढ्ने काममा मात्रै अगाडि बढेँ प्राविधिक क्षेत्रमा मात्रै अगाडि बढेँ अहिले <imitra> पनि नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसको सरकारलाई मेरो आवश्यकता पर्छ भने म नाइ भन्दिनँ ने फेरि नेपाली कङ्ग्रेस भन्दिनँ म जुनसुकै सरकार जसको मलाई मतलब होइन नि त होइन मेरो मेरो विशेषज्ञता राज्यले म मात्रै लगानी गरेको छ होइन त्यो लगानी उठाउने अधिकार राज्य राज्यलाई छ त्यस कारणले तर म नेपाली कङ्ग्रेस हुँ भन्नु म सक्दिनँ त्यो हुँदैन हुने कुरो अब नभएको जोट त बोल्नु सक्दिनँ नि म त भनेपछि उहाँले त्यसो भए के गएर के गर्ने त भन्नुभयो र हामी त्यहीँबाट फर्क्यौँ है त्यसपछि हामी गयौँ उहाँले लिनु भएन हामी त्यसपछि एउटा अनुभव म तपाईँलाई बताउँछु त्यसपछि के भयो त संयुक्त सरकार नेपाली कङ्ग्रेस र रह, राप्रपाको संयुक्त सरकार बन्यो त्यसपछि संयुक्त सरकार बनिसकेपछि अब म राजनीतिमा इन्ट्रेस्ट लिन थालेँ अब अलिकति टेस्ट गर्नुपऱ्यो है अब हेर्दै जानु पऱ्यो के रहेछ यो बुझ्नु पऱ्यो नि त अनि सरकार बन्यो सरकार बनेपछि के भयो त राष्ट्रिय मान राष्ट्रिय योजना आयोगमा छवटा सदस्य हुन्छन् त्यहाँ त्यो बेला थिए अहिले के छ त्योबाट छजना सदस्य हुन्थे त्यसमा चारवटा कङ्ग्रेसको भाग पऱ्यो दुईवटा राप्रपाको भाग पऱ्यो अब राप्रपालाई तिम्रो मान्छे देऊ भन्यो कङ्ग्रेसले राष्ट्रिय योजना आयोगमा राखेको दुईजना मान्छे तपाईँले दिनुहोस् भनेपछि राप्रपाले दिनु सकेन छ महिना भइसक्यो सरकार बनेको छ महिना बने फर्स्ट टाइम होला नेपालको इतिहासमा सरकार भनेको छ महिनासम्म राष्ट्रिय योजना आयोग गठन नभएको त्यो पहिलो पटक होला छ महिनासम्म र राष्ट्रिय योजना आयोग बिना बजेट पास भएको पनि सायद त्यो पहिलो पटक होला भन्ने मलाई लाग्छ है किन योजना आयोग गठन हुन सकेन अनि किन राप्रपाका राप्रपाले आफ्नो दुईजना साथ दिनुभयो भने त्यहाँ तिनजना नेता थिए नेता तिनजना मान्छे दुईजना राख्नुपर्ने अब उनीहरूको लडाइँ लड्यो त्यहाँभित्रभित्रको भित्रभित्र लडाइँ मिलेन है त्यहाँ तपाईँको अब भनेपछि उनीहरूले दिन सकेन नदिएपछि के गर्यो त नेपाली काङ्ग्रेसले अब हाम्रा चारजना मात्र मान्छे राखेर भए पनि हामी राष्ट्रिय योजना आयोग त गठन गर्नुपऱ्यो लाजै भयो यो जनताले के भन्ला भनेर गठन गर्न लाग्यो अनि नेपाली काङ्ग्रेसका साथीहरू म कहाँ आउनुभयो फेरि हाम्रो जिल्लातिरका रुकुम जादुरको त्यतातिर नेपाली काङ्ग्रेसका सभासद्हरू म कहाँ आउनुभयो धेरैले मलाई चिन्नु पनि हुन्थ्यो त्यही कारणले अब चाहिँ यो राष्ट्रिय योजना आयोग गठन हुँदैछ नेपाली कङ्ग्रेसको भागमा चारजना सदस्य परेको छ सरलाई त्यहाँ हामी राख्न चाहन्छौँ है अब उनीहरूको आशा थियो होला म त्यहाँ भएँ भने प्रोजेक्टहरू प्रोग्रामहरू बजेटहरू लिन पाइन्छ भन्ने होला आफ्नो क्षेत्रमा उहाँहरूको इन्ट्रेस्ट थियो होला पोलिटिकल इन्ट्रेस्ट सर चाहिँ तपाईँ हाम्रो पछि लाग्नु पर्यो भन्नु ल ठिक छ म त अब टेस्ट गर्न छु नि म त अनुभव बटल्नु छु म चाहिँ हुन्छ भने मैले म उहाँहरूको पछि लागेँ यहाँ होइन कतिजना त मेरो विद्यार्थी जस्तै हुनुहुन्थ्यो उहाँको सभा सदस्यहरू होइन जाउँ भनेर लिनुभयो उहाँले ठिक छ सबभन्दा पहिला कहाँ लाग्नुभयो सुशील कोइराला कहाँ लाग्नु लाजिमपाडामा बस्नुहुन्थ्यो महारा महाराजगञ्जमा बस्नुहुन्थ्यो सुशील कोइराला कहाँ लाग्नुभयो सुशील कोइरालाले बिचरा त्यो बेला बडो बडो राम्रो कुरो गर्नुभएको थियो एउटा है तपाईँ जस्तो मान्छे किनभने उहाँका त्यो सभासद नेपालका सभासदहरूले मेरो बारेमा पताउनु भयो म यसरी एसएलसीमा बोर्ड आएको दुर्गुम क्षेत्रको मान्छे दुःख गरेर पढेको उजा इन्जिनियरिङमा पिएचडी गरेको क्याम्पस सिफ्ट भइसक्यो पुलचोर क्याम्पसको उहाँले धेरै कुरा राख्नु सुशील कोइराला त्यो भन्नुभयो यस्तो मान्छे तपाईँ जस्तो मान्छेलाई राज्यले खोज्नुपर्ने तर तपाईँ आफूले खोजेर हेर्दै हुनुहुन्छ आफ्नो जिम्मेवारी खोज्दै हुनुहुन्छ यो हाम्रो अवस्था यस्तै छ भन्नुभयो उहाँले अनि उहाँ साथीहरूलाई के भन्नुभयो तुरुन्तै म अहिले फोन गरेर गिर्जाबाबुलाई म अपोइन्टमेन्ट मिलाइदिन्छु भोलि तपाईँले गिरिजाबाबुलाई भेटिहाल्नुहोस् भनेपछि उहाँले त्यहीँ फोन गरेर गिरिजाप्रसाद कोइराला नारायण गोपाल चोकमा बस्नुहुन्थ्यो त्यो बेला त्यहीँ फोन गरेर भोलि बिहान फलानालाई भेट्नु भने मेरो लागि अपोइन्टमेन्ट बनाइदिनु भयो अनि भोलि अनि भोलि भोलिपल्ट बेलुकी हामी मलाई हाम्रो साथीहरूले गिरिजाप्रसाद कोइरालाको निवासमा लगे भित्र कोठामा अब बस्यौँ हामी ती साङ्ग्रेसका सभासत्र मलाई लिएर जाने पनि हुनुहुन्छ गिरिजाप्रसाद कोइराला त्यहाँ बस्नुभएको छ उहाँको पिए त्यहाँ बसेको छ सबै कुरो बताइसकेपछि उनीहरूले पिएलआई भन्नु ल ऊ डाक्टर साहबलाई यो तिनवटा ठाउँमध्ये एउटा जिम्मेवारी दिनुपर्छ उहाँलाई पहिलो राष्ट्रिय योजना आयोगको सदस्य अब गठन हुँदैछ हामी चारजना सदस्य हाम्रो भागमा परेको छ राष्ट्रिय योजना आयोगको गठन हुँदैछ पहिलो राष्ट्रिय योजना आयोगको सदस्य यदि कुनै प्रकारले त्यहाँ उहाँलाई हुन सकेन मिलेन त्यहाँ एडजस्ट गर्न सकेन भने उहाँलाई युएनडिपीको नेसनल प्रोग्राम म्यानेजर है सबै प्रोग्रामहरू हेर्ने युएनडिपीको त्यो भएन भने इन्जिनियरिङ अध्ययन संस्थान जहाँ म पढाइरहेका थिएँ जहाँ म क्याम्पस क्याम्पससिप पनि भइसकेको थिएँ सहायक दिन भइसकेको थिएँ अनि इन्जिनियरिङ अध्ययन संस्थानको दिन उहाँले भने थियो यो तिनवटा मात्रै एक ठाउँमा चाहिँ उहाँलाई मिलाउँ भन्नुभयो ल जानुहोस् म मलाई बाहिर पठाउनु भयो सभा सदर त त्यही बस्नुभयो केही छैन म बाहिर आएर पर्खेँ अनि केही समयपछि उहाँहरू भित्रबाट निस्कनु भयो ल मिटिङ राम्रो भयो सर एकदम भरे उसबाट आउनुभएको थियो आमा जाए जाए। के सोध्नुभयो त आमा भनेपछि है केही पनि सोध्नु भएन प्रसाद कोइरालाले गिरिजा बाबुले भन्नुहुन्थ्यो गिरिजा बाबुले हामीलाई उहाँ को हो मलाई मतलब छैन कति पढ्याएको छ मलाई मतलब छैन उहाँको विशेषता के हो मलाई मतलब छैन मलाई एउटा कुरा भन्नुहोस् उहाँ डेमोक्रेट हो कि होइन त्यति मात्र मलाई चाहियो भनेर भन्नुभयो उहाँले अनि त्यो जिम्मा हामी लिन्छौँ उहाँ डेमोक्रेट हो कि होइन भन्ने जिम्मा हामी लिन्छौँ भनेर त्यहाँबाट हामी फर्केर आयौँ त्यसपछि ती साथीहरूले मलाई खुम्बा र खड्का कहाँलाई जानुभयो सिंहदरबारमा सायद उहाँ गृहमन्त्री हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो त्यो बेला खुम्बा खड्काको सिंहदरबारमै लिएर जानुभयो फेरि मलाई त्यही कुरो राख्नुभयो त्यसपछि उहाँले मलाई देवबा जो प्रधानमन्त्री हुनुहुन्थ्यो बालोटारमा प्रधानमन्त्री निवासमै लिएर जानुभयो देवबाले पनि त्यो बेला इमान्दार कुरा गरे हो एउटा सुशील कोइरालाले गरेको त्यो एउटा शेरवादले गरेको थियो शेर्पाजीले पनि राष्ट्रिय योजना आयोगमा त गाह्रो छ किनभने राष्ट्रिय योजना आयोगमा चाहिँ एमआलएले किनभने एमआलएको सरकार गिर्यो नि त होइन अनि एमाले हटाएका हाम्रा साथीहरूलाई त फेरि राख्नुपर्छ किनभने एमालेको सरकार आएको बेलामा कङ्ग्रेस सबै छोडे एमालेका मान्छे त्यहाँ गए अब एमआलएको सरकार गएपछि त अनि फेरि अब कङ्ग्रेसको पाला आयो नि त त्यहाँ पहिला एमआलएले हटाएका हाम्रो साथीहरूलाई त्यहाँ राख्नुपर्छ तर अरू अरू ठाउँमा अरू पोजिसनमा चाहिँ कुनै जिम्मेवार तपाईँलाई दिन सकेको छ गर्न सकेको उहाँलाई उहाँ जस्तो मान्छेले भन्ने राष्ट्रिय जनआ गठन भयो कङ्ग्रेसै आफ्नो चारजना मान्छे राखेर गऱ्यो अनि हाम्रा सभासदहरूको ठुलो आशा थियो त्यो चारमा म पनि पर्छु भन्ने तर त्यो भएन त्यो हुन सकेन उहाँले क्षमा माग्नुपर्छ उयो सरी हामीले कोसिस गऱ्यौँ अब भएन है त्यत्रो त्यो चाहिँ जुन तपाईँले चाहिँ सहेर त्यो मेहनत गरेको सबै भएछ उहाँहरूले गर्नुभयो यो जस्तो कि यस्ता यति धेरै किनभने यो, यो।, यो तपाईँको त्यो त्यो बेलाको त्यो कथा किन सुन्न चाहे र किन सुनाउन चाहेँ भने डाक्टर केबी रोकाए आजको दिनसम्म आइपुग्दा कति धर्मका विषयमा पनि तपाईँलाई अहिलेखेर पछिल्लो तपाईँका अभिव्यक्ति क पछिल्लो समयमा तपाईँका राजनैतिक अभिव्यक्तिलाई पनि जनताले प्रत्यक्ष रूपमा हेरिरहेको छ कमसेकम हिजका केही कुराहरू चाहिँ सुन्न सकुन् सुनियोस् भनेर मैले यहाँलाई चाहिँ यो निरन्तर रूपमा यहाँलाई चाहिँ यो विषय होस् भनेर भन्ने आधारमा चाहिँ यो किनभने नेपालको परिवेश चाहिँ त्यो बेलादेखि अहिलेसम्म पनि त्यही छ नि डक्टर साहबै त्यही नै छ नि अहिले त झन्झन झन्झन परि परिवर्तनको कुराहरू हामी सोध्छौँ सुन्छौँ तर त्यति नै त्यति नै यस्ता यस्ता विषयहरू आउँछन् यसको पछाडि के छ डाक्टर साहब के देख्नु भएको छ जस्तो तपाईँले त भोग्नु पनि भएको छ नि त्यसपछि त्यसपछि म चाहिँ अलिकति राजनीति अलिक सक्रिय काङ्ग्रेस एमाले र प्रभाव सारा सबैको अनुभव भइसक्यो सबैको त त्यही नै रहेछ फेरि आखिरमा पार्टीमा लागे हुनुपर्ने है पार्टीको क्याडर हुनुपर्ने है त्यो अरू विशेषज्ञता अनुभव इमान्दारीता के पढ्यो हो के जाने हो भन्ने कुरो कुनै मतलब हुँदो रहेछ नि त्यहाँ त त्यो त्यति त्यो अनुभव भयो अनि त्यसपछि त बल्ल चाहिँ अनि त्यो आमूल परिवर्तनको मुद्दा बोकेर जुन जन पछि माओवादी पहिला चाहिँ जन्मोर्छ भबुरामज्यूहरू लागेपछि त्यसपछि म अलिकति आकर्षित भएको अन्त त्यो हो नि त